नमस्ते, यहाँहरूको माझ म राजेन्द्र श्रीराल उपस्थित भइसकेको छु अर्को भिडियोको साथ। आजको भिडियो रहेको छ सार्क साउथ एसोसिएसन फर रिजनल कोअपरेसन। यसमा 8वटा देश रहेका छन्। यस सम्बन्धी मैले नयाँ भिडियो यहाँहरू माझ प्रस्तुत गर्न गइरहेको छु। 8वटा राष्ट्रहरूको संलग्नता रहेको छ। नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, मालदिभ्स, श्रीलङ्का, अफगानिस्तान, भुटान र त्यसै गरी सार्कको अवधारणा सन् 1980 मे 2 मा आएको थियो। सार्कको प्रणेता यसको अवधारणाकार बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमान हुनुहुन्थ्यो। त्यसै गरी सार्कका पिता भनेर जियाउर रहमानलाई मानिन्छ। सार्कको स्थापना सन् 1985 डिसेम्बर 8 मा भएको थियो। सार्कको स्थापना सन् 1985 डिसेम्बर 8 मा। त्यसै गरी डिसेम्बर 8 सार्क दिवसको रूपमा मनाइन्छ। डिसेम्बर 8 लाई सार्क दिवसको रूपमा मनाइन्छ। सार्कको स्थापना हुँदा नेपालको प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द थिए। सार्कका बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री भारतका राजीव गान्धी थिए। नेपालका राजा वीरेन्द्र र भुटानका राजा जिग्मे सिङ्गे वाचुक गरी 2 राजाले हस्ताक्षर गरेका थिए। त्यतिखेर 2टा राजाहरू थिए। सार्कको अवधारणा तयार हुँदाखेरि नेपालका राजा वीरेन्द्र र भुटानका राजा जिग्मे सिङ्गे वाचुक गरी 2 राजाले हस्ताक्षर गरेका थिए। सार्कको बडापत्रमा धारा 10 उद्देश्य 8 र सिद्धान्त 3 रहेका छन्। धारा 10 उद्देश्य 8 र सिद्धान्त 3 रहेका छन्। र धारा 10वटामा के छन् भन्ने कुराहरू हेरौँ। सार्कको उद्देश्य धारा 1 मा, धारा 2 मा सार्कको सिद्धान्त, धारा 3 मा राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको बैठक, शिखर बैठक भनिन्छ यसलाई। धारा 4 मा मन्त्री परिषद, धारा 5 मा स्थायी समिति, धारा 6 मा प्राविधिक समिति, धारा 7 मा कार्य समिति, धारा 8 मा सचिवालय, धारा 9 मा वित्तीय प्रबन्ध तथा व्यवस्था, धारा 10 मा सामान्य व्यवस्था। है साथीहरू, सार्कका उद्देश्य, सार्कको सिद्धान्त, राष्ट्र प्रमुख तथा सरकार प्रमुखको बैठक, शिखर बैठक, धारा 4 मा मन्त्री परिषद, धारा 5 मा स्थायी समिति, धारा 6 मा प्राविधिक समिति, धारा 7 मा कार्य समिति, धारा 8 मा सचिवालय, धारा 9 मा वित्तीय प्रबन्ध वा व्यवस्था, धारा 10 मा सामान्य व्यवस्था। है साथीहरू, अब यसलाई सूत्र उसी राम इस्प्रा कासभिसा। उ भने उद्देश्य, सी भनेको सार्कको सिद्धान्त, रा भनेको राष्ट्र प्रमुख तथा सरकार प्रमुख बैठक, म भनेको मन्त्री परिषद, इस भनेको स्थायी समिति, प्रा भनेको प्राविधिक समिति, का भनेको कार्य समिति, कास सचिवालय र 9 धारा 9 भनेको वित्तीय प्रबन्ध वा व्यवस्था, धारा 10 मा सामान्य व्यवस्था। त्यसै गरी संस्थापक सदस्य मुलुक 7वटा रहेका छन्। अफगानिस्तानले सार्क सदस्यता प्रदान गर्ने निर्णय 13औं शिखर सम्मेलनबाट भएको। अफगानिस्तानलाई सार्क सदस्यता प्रदान गर्ने निर्णय 13औं शिखर सम्मेलनबाट भएको। सन् 2005 नोभेम्बर 12 र 13। संस्थापक सदस्य मुलुक 7वटा। अफगानिस्तानलाई सार्क सदस्यता प्रदान गर्ने निर्णय 13औं शिखर सम्मेलनबाट भएको। सन् 2005 नोभेम्बर 12 13 मा भएको। साथीहरू, त्यसै गरी सन् 2007 अप्रिल 3-4 मा भारतको राजधानी नयाँ दिल्लीमा भएको 14औं शिखर सम्मेलनले गरेको। सो दिन नयाँ सदस्यका रूपमा अफगानिस्तानले सदस्यता प्राप्त गरेको थियो। 2007 अप्रिल 3-4 मा भारतको राजधानी नयाँ दिल्लीमा भएको 14औं शिखर सम्मेलनले गरेको। सो दिन नयाँ सदस्यका रूपमा अफगानिस्तानले सदस्यता प्राप्त गरेको हो। सार्कका पर्यवेक्षक राष्ट्रहरू चीन, जापान, अमेरिका, म्यानमार, अस्ट्रेलिया, मौरिसस, इरान, दक्षिण कोरिया र युरोपेली सङ्घ। यसमा 8वटा देश र एउटा संस्थालाई चाहिँ पर्यवेक्षकको रूपमा मानेको छ। सूत्र छ सीजे आमालाई मागी ल्याऊ। त सी भनेको चाइना, जे भनेको जापान, ए भने अमेरिका, एम भने मौरिसस, ए भनेको अस्ट्रेलिया, एम भनेको म्यानमार, आई भनेको इरान, के भनेको साउथ कोरिया, ई भनेको युरोपियन युनियन भन्ने बुझ्नु पऱ्यो। सीजे आमालाई मागी ल्याऊ त भन्नु पऱ्यो। त्यसै गरी युरोपेली सङ्घमा युरोपका 27वटा रहेका छन्।
के रहेका छन् रे युरोपिय सङ्घमा युरोपका 27वटा युरोपिय भनेको सङ्घ हो एउटा देश होइन सङ्घ हो है। सारको प्रत्येक चिन्ह वा डिजाइनर शैलेन्द्र महर्जन नेपाल थिए। को थिए रे शैलेन्द्र महर्जन नेपाल थिए। सार्कमा बोलिने औपचारिक भाषा अङ्ग्रेजी हो कि कुन हो रे सार्कमा बोलिने औपचारिक भाषा चाहिँ अङ्ग्रेजी हो। सार्कको निर्णय प्रक्रिया सर्वसम्मतिको आधारमा गरिन्छ तर एउटा अङ्ग सचिवालयमा निर्णय गर्दा सर्वसम्मति आवश्यकता पर्दैन। सचिवालयमा चाहिँ अरूमा सर्वसम्मति चाहिन्छ र सचिवालयमा चाहिँ सर्वसम्मति पर्दैन। सारका 6वटा अङ्गहरू पनि छन् साथीहरू। राष्ट्र प्रमुख वा सरकार प्रमुखको बैठक पहिलो अङ्ग, दोस्रो मन्त्री परिषदको बैठक दोस्रो अङ्ग, तेस्रो स्थायी समितिमा विदेश मन्त्रालयका सचिवहरू पर्छन् र सारका कार्य समिति भयो, प्राविधिक समिति र सारको सचिवालय। 6वटा अङ्गहरू साथीहरू कुन कुन परे राष्ट्र प्रमुख वा सरकार प्रमुखको बैठक शिखर सम्मेलन, मन्त्री परिषद बैठक, स्थायी समिति, सारका कार्य समिति, प्राविधिक समिति, सारका सचिवालय गरी 6वटा अङ्गहरू छन् है साथीहरू। राष्ट्र प्रमुख वा सरकार प्रमुखको बैठक सार्कको सर्वोच्च अङ्ग मान्दछ। राष्ट्र प्रमुख तथा सरकार प्रमुखको बैठक सार्कको सर्वोच्च अङ्ग मान्दछ। हालसम्म 18वटा सम्मेलन भएका छन्। कतिवटा सम्मेलन भएको छ अरे साथीहरू 18वटा सम्मेलन भइसकेका छन्। पहिलो सम्मेलन ढाकाको बङ्गलादेश, दोस्रो सम्मेलन बेङ्गलोरको भारत, तेस्रो सम्मेलन काठमाडौँको नेपाल, चौथो सम्मेलन इस्लामाबादको पाकिस्तान, पाँचौँ सम्मेलन मालेको मालदिप्स, छैटौँ सम्बोधन कोलम्बोको श्रीलङ्का, सातौँ सम्बोधन ढाकाको बङ्गलादेश, आठौँ सम्मेलन नयाँ दिल्ली भारत, नौँ सम्मेलन मालेको मालदिप्स, 10औँ सम्मेलन कोलम्बोको श्रीलङ्का, 11औँ सम्मेलन काठमाडौँको नेपाल, 12औँ सम्मेलन इस्लामाबादको नेपाल, 13औँ सम्मेलनको ढाका बङ्गलादेश, 14औँ सम्मेलन नयाँ दिल्ली भारत, 15औँ सम्मेलन कोलम्बोको श्रीलङ्का, 16औँ सम्मेलन थिम्पूको भुटान, 17औँ सम्मेलन अड्डु अटल भुटान, 18औँ सम्मेलन काठमाडौँ नेपाल, हुन नसकेको पाकिस्तान है साथीहरू। सम्मेलन सूत्र ढाबेका इमाको ढानमा कोकाई ढानको थियका। ढाबेका इमाको ढानमा कोकाई ढानको थियकाई। ढा भनेको ढाका, बे भनेको बेङ्गलोर, का भनेको काठमाडौँ, ई भनेको इस्लामाबाद, या मा भनेको इमाको, मा भनेको माले मालदिप्सको, को भनेको कोलम्बो श्रीलङ्काको, ढा भनेको ढाका बङ्गलादेशको ढाका, नौ भनेको भारतको नयाँ दिल्ली, मा भनेको माले मालदिप्स, को भनेको श्रीलङ्का कोलम्बो, का भनेको काठमाडौँ, ई भनेको इस्लामाबाद, ढा भनेको ढाका, नौ भनेको नयाँ दिल्ली, को भनेको कोलम्बो श्रीलङ्काको, थी भनेको थिम्पू भुटानको थिम्पू, अ भनेको अड्डु अटल भुटानको अड्डु अटल र थी अ का भनेको काठमाडौँ भन्ने बोल्नुपर्छ है साथीहरू। ठुयो भनेको थी भनेको अड्डु अटल है साथीहरू। त्यसै गरी सचिवालय काठमाडौँ राख्ने निर्णय। अड्डु अटल मिस्टेक भएर साथीहरू, अड्डु अटल चाहिँ मालदिप्स अड्डु अटल चाहिँ मालदिप्सको है साथीहरू, यो मिस्टेक भएको छ। 17औँ नम्बरको मिस्टेक भएको छ साथीहरू। अड्डु अटल भनेको मालदिप्स हो। 18औँ काठमाडौँ। अब हेरौँ साथीहरू, सचिवालय काठमाडौँ राख्ने निर्णय कहिले गरियो? सचिवालय काठमाडौँ राख्ने निर्णय कहिले गर्यो? दोस्रो सम्मेलनले गर्यो है साथीहरू। र त्यसै गरी सार्क खाद्य भण्डार सम्झौता हस्ताक्षर राख्ने निर्णय कसले गर्यो? तेस्रो सम्मेलनले। सार्क खाद्य भण्डार सम्झौता हस्ताक्षर राख्ने निर्णय कसले गर्यो? तेस्रो सम्मेलनले गर्यो। सन् 1989लाई लागु औषधि दुर्व्यसनी विरुद्धको वर्षका रूपमा मनाउने निर्णय कसले गर्यो? चौथो सम्मेलन गर्यो। 1989लाई लागु औषध दुर्व्यसनीको विरुद्धको वर्षको रूपमा मनाउने निर्णय चौथो सम्मेलनले गर्यो साथी। सार्कको चौथो सम्मेलनले के गर्यो? 1989लाई लागु औषध दुर्व्यसनी विरुद्धको वर्षका रूपमा मनाउने निर्णय गर्यो चौथो सम्मेलनले। त्यसै गरी सार्क अभिलेख केन्द्रको स्थापना, पाँचौँ सम्मेलन। सार्क अभिलेख केन्द्रको स्थापना
कसले गर्यो साथीहरू? सार्क अभिलेख केन्द्रको स्थापना 5औं सम्मेलन। सार्क अभिलेख केन्द्रको स्थापना कसले गर्यो? सार्क अभिलेख भनेपछि 5औं अभिलेख राख्ने काम चाहिँ 5औं सम्मेलन गर्यो सार्क अभिलेख केन्द्रको स्थापना। त्यसरी एक दिन मात्र बसेको शिखर बैठक 6औं सम्मेलन। साप्तामा हस्ताक्षर गर्ने 7औं। साप्ता 7औं भने जस्तै बुझ्नुपर्छ। महासचिवको अवधि पदावधि 2 वर्षबाट 3 वर्ष बनाएको 9औं सम्मेलन। 293 भन्दा नि हुन्छ। महासचिवको पदावधि 2 वर्षबाट 3 वर्ष बनाएको 9औं सम्मेलन है साथीहरू, 9औं सम्मेलन। त्यसै गरी दक्षिण एसियाली आर्थिक सङ्घको स्थापना। दक्षिण एसियाली आर्थिक सङ्घको स्थापना 11औं सम्मेलन। त्यसै गरी दक्षिण एसियाली आर्थिक सङ्घ 11औं सम्मेलन। साप्ता र सामाजिक बडापत्रमा हस्ताक्षर 12औं सम्मेलन। जलवायु परिवर्तन अध्ययन केन्द्रको स्थापना 13औं सम्मेलन। जलवायु अध्ययन केन्द्रको स्थापना 13औं सम्मेलनले गरेको छ। त्यसै गरी सार्क विकास कोषको स्थापना 15औं सम्मेलनले गरेको छ। सार्क विकास अन्तर क्षेत्रीय सम्पर्क दशक र नारा तय गर्न सुरु 16औं सम्मेलन। अन्तर क्षेत्रीय सम्पर्क दशक र नारा तय गर्न सुरु 16औं सम्मेलनले है साथीहरू। सम्पर्क दशक भनेपछि 16औं र सार्क ऊर्जा व्यापार सम्झौतामा हस्ताक्षर 58औं सम्मेलन। कुनले साथीहरू? 18औं सम्मेलनले त सार्क ऊर्जा व्यापार सम्झौतामा हस्ताक्षर। लेटेस्ट चाहिँ 18औं सम्मेलन हो। यो 18औं सम्मेलन र हुन नसकेको 19औं सम्मेलन यो हुन सकेको छ। पाकिस्तानमा हुने भनेको, तर यो हुन सकेको छैन अहिलेसम्म। सार्क सम्मेलनमा राष्ट्र प्रमुखको हैसियतमा सबैभन्दा धेरै पटक भाग लिने व्यक्ति राजा वीरेन्द्र, राष्ट्र प्रमुखको हैसियतमा है। सरकार शिखर सम्मेलनमा सरकार प्रमुखको हैसियतमा धेरै पटक भाग लिने व्यक्ति नेपालका गिरिजाप्रसाद कोइराला 5 पटक। र नेपालको तर्फबाट सार्क शिखर सम्मेलनमा भाग लिने पहिलो सरकार प्रमुख कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। त्यसै गरी सार्कको प्रथम शिखर सम्मेलनदेखि 14औं शिखर सम्मेलनसम्म राष्ट्र प्रमुखको हैसियत भाग लिने एउटा व्यक्ति हुनुहुन्थ्यो मालदिभ्सका राष्ट्रपति मैमुन अब्दुल गयुम। मालदिभ्सका राष्ट्रपति मैमुन अब्दुल गयुम प्रथमदेखि 14औंसम्म भाइ एउटै व्यक्ति राष्ट्र प्रमुखका रूपमा राष्ट्र प्रमुखको हैसियतमा भाग लिने मालदिभ्सका राष्ट्रपति मैमुन अब्दुल मैमुन अब्दुल गयुम। पहिलो शिखर सम्मेलनले 14 बुँदे ढाका घोषणापत्र जारी पहिलो शिखर सम्मेलनले 14 बुँदे ढाका घोषणापत्र जारी भएको थियो। त्यसै गरी हालसम्मका भएका 18वटा शिखर सम्मेलनमध्ये दोस्रो र 17औं सम्मेलन राजधानीबाट बाहिर भएको। हालसम्म भएका 18 शिखर सम्मेलनमध्ये 18वटा शिखर सम्मेलनमध्ये दोस्रो र भारतको बेङ्गलोरमा दोस्रो र 17औं अड्डु अटल मालदिभ्सको अड्डु अटल मा भएको थियो। एक दिन मात्र आयोजना भएको शिखर सम्मेलन 6औं कोलम्बो श्रीलङ्काको कोलम्बोमा भएको 6औं सम्मेलन चाहिँ एक दिन मात्र आयोजना भएको थियो। 12औं शिखर सम्मेलनमा स्थापित $25,000 बराबर राशिको सार्क अवार्ड पुरस्कार पाउने व्यक्ति बङ्गलादेशका राष्ट्रपति सो जियाउर रहमान हुनुहुन्थ्यो। बङ्गलादेशका तत्कालीन राष्ट्रपति सो जियाउर रहमान 12औं शिखर सम्मेलनमा स्थापित $25,000 अमेरिकन डलरको $25,000 बराबरको 18औं शिखर सम्मेलन सम्पन्न मिति कहिले हो भन्दा सन् 2014 नोभेम्बर 26 र 27 सन् 2014 नोभेम्बर 26 र 27 वा नेपालीमा भन्ने हो भने नेपाली डेट भन्ने हो भने विक्रम सम्वत 2071 मङ्सिर 10 र 11 कहिले रे साथीहरू 2000 विक्रम सम्वत 71 मङ्सिर 10 र 11 र इङ्ग्लिस डेट हो भने सन् 2014 नोभेम्बर 26 र 27। नारा शान्ति र समृद्धिका लागि गहन एकता। नारा शान्ति र समृद्धिका लागि गहन एकता भन्ने 18औं शिखर सम्मेलनको नारा थियो। यो सम्मेलन 27 शीर्षकमा 36 बुँदे घोषणापत्र जारी गर्यो। काठमाडौँ घोषणापत्र जारी काठमाडौँमा भएको थियो। त्यसले काठमाडौँ घोषणापत्र जारी 27 शीर्षकमा 36 बुँदे काठमाडौँ घोषणापत्र जारी। सार्क शिखर सम्मेलन 2-2 वर्षमा गरिने घोषणा भए तापनि आवश्यक परेमा अगामै बस्न सकिने व्यवस्था छ है साथीहरू। सन् 2016लाई
सार्क सांस्कृतिक सम्पदा वर्षको रूपमा मनाउने निर्णय गरेको छ साथीहरू। सन् 2016लाई चाहिँ के अरे सार्क सांस्कृतिक सम्पदा सांस्कृतिक सासोरा रूपमा मनाउने निर्णय। त्यसै गरी सन् 2030सम्ममा एचआइभी एड्सको महामारी अन्त्य गर्नमा जोड के गरे अरे सन् 2030सम्ममा एचआइभी एड्सको महामारी अन्त्य गर्नमा जोड। सार्क क्षेत्रका मुख्य बौद्ध स्थलहरूलाई जोड्न बौद्ध सांस्कृतिक मार्गको विकास गरिने। सार्कका मुख्य बौद्ध स्थलहरूलाई जोड्न बौद्ध सांस्कृतिक मार्गको विकास गरिने। त्यसै गरी सार्क क्षेत्रीय केन्द्रहरूको सङ्ख्या कटौती गर्दा 11बाट 5वटामा कायम। 11वटा थिए पहिले सार्क क्षेत्रीय केन्द्रहरू, त्यसलाई कटौती गरेर कतिवटामा निहालेर 5वटामा कायम गरेको छ। त्यसै गरी क्षेत्रीय केन्द्र रहेको केन्द्र कहाँ हो? क्षेत्रीय केन्द्र कृषि सूचना केन्द्र कृषि धेरै फल्ने खेतबारे धेरै फल्ने ढाकाको बङ्गलादेश। सार्क क्षेत्रीय केन्द्र तथा एचआइभी एड्स केन्द्र भक्तपुर नेपाल, यो त याद भइहाल्छ साथीहरू। सार्क ऊर्जा केन्द्र इस्लामाबाद पाकिस्तानीहरू एकदम ऊर्जाशील हुन्छन् भनेर बुझ्ने। र त्यसै गरी सार्क सांस्कृतिक केन्द्र श्रीलङ्का, नास्तामा श्रीलङ्काका मान्छेहरू एकदम खप्पिस हुन्छन्, अगाडि बढ्छन् भन्ने बुझ्ने सार्क सांस्कृतिक केन्द्र। र त्यसै गरी प्रकोप व्यवस्थापन केन्द्र भारत। प्रकोप व्यवस्थापन कुनै बाढीहरू यस्तो आयो भनेमा भारतले चाहिँ यसको व्यवस्थापन गर्छ भन्ने कुरा बुझौँ साथीहरू। र यसै गरी कृषि सूचना केन्द्र ढाकाको बङ्गलादेश भन्ने यो बुझेपछि भइहाल्छ। अतिथिको रूपमा सहयोगी भएको देश 18औं शिखर सम्मेलनमा दक्षिण अफ्रिका भन्ने बुझौँ साथीहरू। अतिथिको रूपमा चाहिँ दक्षिण अफ्रिकालाई 18औं शिखर सम्मेलनमा बोलाइएको थियो। मन्त्री परिषदमा परराष्ट्र वा विदेश मन्त्री सदस्य रहन्छन्। मन्त्री परिषदमा एउटा मन्त्री परिषद हुन्छ, त्यसमा परराष्ट्र मन्त्री र विदेश मन्त्री रहन्छन्। स्थायी समिति सार्क सदस्य राष्ट्रका विदेश सचिव हुन्छन्। सार्क स्थायी समिति भन्ने हुन्छ, त्यसमा चाहिँ विदेश सचिवहरू रहन्छन्। सार्क मन्त्री परिषदले महासचिवको नियुक्ति गर्छ। त्यो जुन मन्त्री परिषद सार्क मन्त्री परिषद भन्ने छ, त्यसले चाहिँ महासचिवको नियुक्ति गर्छ। महासचिवको एक कार्यकाल हुन्छ 3 वर्षको हुन्छ, एक कार्यकालभन्दा बढी हुन पाउँदैन। सार्कको अबुल अहसन पहिलो महासचिव बङ्गलादेशका थिए। बङ्गलादेशका अबुल अहसन सार्कको पहिलो महासचिव हुन्। सार्कको लागि नेपालबाट पहिलो महासचिव यादव कान्त सिलवाल थिए। नेपालबाट चाहिँ सार्कको लागि महासचिव चाहिँ यादव कान्त सिलवाल। र सार्कको पहिलो महिला महासचिव फतेमात धियाना सैद मालदिप्सका थिए। सार्कको पहिलो महिला महासचिव भनेको फतेमात धियाना सैद भन्ने मालदिप्सका थिइन्। सार्कको लागि दोस्रो महासचिव अर्जुन बहादुर थापा। नेपालबाट पहिलो यादवकान्त सिलवाल, दोस्रो महासचिव अर्जुन बहादुर थापा हुनुहुन्थ्यो। सार्कका हालका महासचिव गोलाम सरवार कहाँका छन्? गोलाम सरवार बङ्गलादेशका छन् भन्ने बुझौँ साथीहरू। कहाँका छन्? सार्कका हालका महासचिव गोलाम सरवार बङ्गलादेशका थिइन्। अब सार्कका महासचिवको अहिलेसम्मको कुन छन् भनेर यहाँ हेरौँ है साथीहरू। महासचिव र देश: अबुल अहसन बङ्गलादेश, दोस्रो कान्त किशोर भर्गवा भारत, तेस्रो इब्राहिम हुसेन जाकी मालदिप्स, चौथो नइम हु हसन पाकिस्तान, पाँचौँ निहाल राद्रिगो श्रीलङ्का, छैटौँ QAM रहिम बङ्गलादेश। त्यसै गरी लेम्पो छेक्याप दोर्जे भुटान, डाक्टर शिलकान्त शर्मा भारत, फतिमात धियाना साइद मालदिप्स, अहमद सलिम मालदिप्स, अर्जुन बहादुर थापा नेपाल, अहमद हुसैन बिसियाल पाकिस्तान, एसाला रुवान बिराकुन श्रीलङ्का, एसाला रुवान बिराकुन श्रीलङ्का। त्यसरी गोलाम सरवार बङ्गलादेश है साथीहरू। अब म हेरौँ त, यसलाई याद गर्ने तरिका: अक्का इयान निकै छेउ, सिफा आहा आज आमा, एसाला बिराकुन गोल गरौँ है त। अक्का इयान भनेको अब्बुल अहसन, काहा भनेको कान्त किशोर भर्गवा, अक्का ई भनेको इब्राहिम, न भने नइम, अक्का इयान, निकै नि भनेको निहाल, निक्यु भनेको QAM रहिम, निकै छेउ भनेको छेक्याप दोर्जी। त्यसपछि डाक्टर शिलकान्त शर्मा, फा भनेको फातिमात दियाना, सिफा आहा अहमद सलिम आहा,
आज आज भनेको अर्जुन बहादुर थापा, आज आमा भनेको अमजद हुसैन, आज आमा अमजद हुसैन, एसाला बिराकुन भनेको एसाला भइहाल्यो र गोलाम सराफ हालका महासचिव। सूत्र छ अकायन निकाय छेउ सिपा आज आमा एसाला बिराकुन गोल गरम भन्ने सार्कले हालसम्म मनाएका सार्क वर्षहरूको बारे पनि यहाँ म प्रस्तुत गर्न गएको साथीहरू। सन् 1989 लागु पदार्थ दुर्व्यसन तथा अवैध कारोबार विरुद्धको वर्ष 1989ले चाहिँ लागु पदार्थ हटाउने भनेर सार्कले घोषणा गरेको छ 1989ले है साथीहरू। त्यसै गरी 1990ले सार्क बालिकालाई चाहिँ मान्ने भनेर यहाँ व्यवस्था गरेको छ। त्यसै गरी सन् 1991मा सार्क आवास वर्ष, सन् 1992मा सार्क वातावरण वर्ष, सन् 1993मा सार्क अपाङ्ग वर्ष, सन् 1994मा सार्क युवा वर्ष, सन् 1995मा सार्क गरिबी निवारण वर्ष, सन् 1996मा सार्क साक्षरता वर्ष, त्यसै गरी सन् 1997 सहभागितामूलक शासनको सार्क वर्ष, सन् 1999 सार्क जैविक विविधता वर्ष। त्यसै गरी अब यसमा हामीले अब यसलाई छोटकरीमा भन्ने लाबा आबा अयुग सासजै भनेपछि ठ्याक्कै हुन्छ सर। लाबा आबा 1989देखि सुरु गर्नु पऱ्यो। ला भनेको लागु पदार्थ, बा भनेको बालिका, आ भनेको आवास, बा भनेको लाबा आबा, अ भनेको अपाङ्ग, यु भनेको युवा, लाबा अयुग, ग भनेको गरिबी, सास भनेको साक्षरता, सास भनेको स भनेको सभ्यता, जै भनेको जैविक विविधता। सन् 2002-2003 सार्क वातावरण संरक्षणमा युवा सभ्यता वर्ष र सन् 2004 सार्क क्षयरोग तथा एचआइभी एड्स विरुद्ध चेतना वर्ष है। 2004मा 2002 र 3मा सार्क वातावरण संरक्षण युवा सभ्यता वर्ष रहेछ। सन् 2004मा चाहिँ सार्क क्षयरोग तथा एचआइभी एड्स विरुद्ध चेतना वर्ष। 4मा चेतना भन्नु पर्यो के सम्बन्धी, क्षयरोग तथा एचआइभी एड्स सम्बन्धी, टिबी सम्बन्धी र एचआइभी एड्स सम्बन्धीको भने कहिले सन् 2004मा सार्कले मनाएको रहेछ भन्ने बुझ्नु पर्यो। त्यसै गरी सन् 2006मा दक्षिण एसिया पर्यटन वर्ष भन्ने बुझ्नु पर्यो। कहिले रे सन् 2006मा दक्षिण एसिया पर्यटन वर्ष 2006मा चाहिँ है साथीहरू। सन् 2006मा चाहिँ दक्षिण एसिया पर्यटन वर्ष। त्यसै गरी सन् 2007मा हरित दक्षिण एसिया वर्ष, हरित 6मा एसिया 6 2006मा एसिया दक्षिण एसिया पर्यटन वर्ष, दक्षिण एसिया गरी नै पर्यटन वर्ष चाहिँ 6 एसिया 6। त्यसै 2007मा दक्षिण एसिया वर्ष, हरित दक्षिण ग्रिन 7 ग्रिन 2007मा हरित दक्षिण वर्ष। त्यसै गरी सन् 2016मा सार्क सांस्कृतिक सम्पदा वर्ष 2016मा सार्क सांस्कृतिक सम्पदा वर्ष 2016मा मनाएको छ साथीहरू। त्यसै गरी सार्कले मनाएका सार्क दशकहरू के छन् भन्ने कुरा पनि यहाँ बुझ्नु जरुरी छ। सन् 1991देखि सन् 2000मा सार्क बालिका वर्ष, त्यसै गरी सन् 2001देखि सन् 2002मा सार्क बाल अधिकार वर्ष, पहिले बालिका वर्ष त्यसपछि बाल अधिकार वर्ष। 2006देखि 2015मा सार्क गरिबी न्यूनीकरण दशक, त्यसै गरी 2010देखि 2020सम्म सार्क अन्तर्क्षेत्रीय सम्पर्क दशक। अन्तर्क्षेत्रीय हाम्रो एकअर्कामा चेन्ज भने भेटघाट गर्ने भनेको सन् 2010देखि 2020 सार्क अन्तर्क्षेत्रीय सम्पर्क दशक। त्यसै गरी सन् 2006देखि 2015सम्म सार्क गरिबी न्यूनीकरण दशक। सन् 2006देखि सन् 2015मा सार्क गरिबी न्यूनीकरण दशक र सन् 2001देखि 2010सम्म सार्क बाल अधिकार दशक र सन् 1991देखि 2000सम्म सार्क बालिका दशक है साथीहरू। त्यसै गरी क्षेत्रफलका आधारमा सानोदेखि ठुलोको क्रममा सार्क राष्ट्रका देशहरू भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, नेपाल, श्रीलङ्का, भुटान, मालदिभ्स। भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, नेपाल, श्रीलङ्का, भुटान र मालदिभ्स भन्ने बुझौँ साथीहरू। नेपाल, त्यसपछि श्रीलङ्काभन्दा नि सानो भुटान, सबैभन्दा सानो मालदिभ्स, त्यसभन्दा ठुलो भुटान है। यहाँ सानोदेखि ठुलो
हैन साथीहरु। ठुलोदेखि सानोको क्रम रहेछ है, यो मिस्टेक छ है साथीहरु। क्षेत्रफलको आधारमा सानोदेखि ठुलो होइन, ठुलोदेखि सानो है। यता पहिलो सबैभन्दा ठुलो भारत, त्यसपछि पाकिस्तान, त्यसपछि अफगानिस्तान, त्यसपछि बङ्गलादेश, त्यसपछि नेपाल, त्यसपछि श्रीलङ्का, त्यसपछि भुटान, त्यसपछि मालदिभ्स भन्ने बुझौँ। सार्क मुलुकहरूको खर्चको बाँडफाँड के कस्तो छ भन्ने कुराहरू भारतमा भारतको 30.32% र पाकिस्तानको 22.52% र नेपाल श्रीनेप भनौँ न, श्रीलङ्का, बङ्गलादेश र नेपालले 10.72%, श्रीनेपले 10.72, अरू सबै 5% है। भारत 30.32, पाकिस्तान 22.52 र नेपाल 10.72, श्रीनेप, बङ्गलादेश 10.72, श्रीलङ्का 10.72, बाँकी भुटान, मालदिभ्स, अफगानिस्तान 5%। श्रीनेपहरू जतिले 10.32, श्री भनेको श्रीलङ्का, ने भनेको नेपाल, बङ्गलादेश भने बङ्गलादेशले 10.72, बाँकी अबुमा अफगानिस्तान, भुटान र मालदिभ्सले 5%। नेपाल चाहिँ संयुक्त राष्ट्रसङ्घमा प्रवेश कहिले भएको थियो? सन् 1955 डिसेम्बर 14मा। सन् 1955 डिसेम्बर 14मा भएको थियो। त्यसै गरी अब नेपालको राजधानी काठमाडौँबाट नजिक रहेका राजधानी भुटानको कुन हो? थिम्पू, सबैभन्दा नजिक 400 किलोमिटर। नेपालको राजधानी काठमाडौँबाट नजिक रहेको राजधानी भुटानको थिम्पू है साथीहरू। अब कुन देशको पैसालाई के भन्छ भन्ने कुरा पनि यहाँ बुझ्नु जरुरी छ साथीहरू। जस्तो मुलुक, केन्द्रीय ब्याङ्क, मुद्रा, भाषा, रेडियो। जस्तो अफगानिस्तान देशको नाम अफगानिस्तान, केन्द्रीय ब्याङ्कलाई के भन्ने? अफगानिस्तानै भन्ने, अफगानिस्तान ब्याङ्क भनिदिने। मुद्रा अफगानी भन्ने, भाषा दारी वा पास्तु, रेडियो काबुल भन्ने। त्यसै गरी अफगानिस्तान ब्याङ्क भन्ने, बङ्गलादेशकोलाई बङ्गलादेश ब्याङ्क भन्ने, मुद्रालाई टाका भन्ने, भाषालाई बङ्गाली भन्ने, अनि रेडियो बङ्गलादेश भन्ने है साथीहरू। अब भुटानको लागि रोयल केन्द्रीय ब्याङ्कलाई रोयल मोनेटरी अथोरिटी भन्ने, मुद्रालाई नेगुल्टम भन्ने, भाषालाई जोङ्खा भन्ने र रेडियोलाई भुटान ब्रोडकास्टिङ सर्भिस भन्ने। त्यसै गरी भारतको चाहिँ भारत रिजर्भ ब्याङ्क अफ इन्डिया, मुद्रालाई रुपैयाँ, भाषालाई हिन्दी र अङ्ग्रेजी, रेडियोलाई आकाशवाणी। त्यसै गरी मालदिभ्स केन्द्रीय ब्याङ्क मालदिभ्स मोनेटरी अथोरिटी, मुद्रालाई रुपियाँ, भाषालाई दिबिही, रेडियो भोइस अफ मालदिभ्स। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्क, मुद्रालाई रुपियाँ, भाषालाई नेपाली, रेडियो नेपाल भन्न मिल्यो। पाकिस्तानको स्टेट ब्याङ्क अफ पाकिस्तान, ब्याङ्कलाई चाहिँ स्टेट ब्याङ्क अफ पाकिस्तान, पैसालाई चाहिँ रुपी, भाषा चाहिँ उर्दू र रेडियो चाहिँ पाकिस्तान ब्रोडकास्टिङ कर्पोरेसन। त्यसै गरी श्रीलङ्काको सेन्ट्रल ब्याङ्क अफ सिलोन ब्याङ्कको नाम, रुपियाँ चाहिँ रुपी र भाषालाई सिङ्हाली र श्रीलङ्का ब्रोडकास्टिङ सर्भिस रेडियोलाई है साथीहरू। अब याद गर्ने तरिका पनि याद छ साथी। अब अफगानिस्तान भनेपछि आफैले अफ समयमा गाना गाएर दारी समात्दै आफूलाई काबु ल्याएछ भन्ने आफै भनेपछि आफै अफगानिस्तान भइगयो। आफैले अफ समयमा अफगानिस्तान ब्याङ्क भनिदिउँ। गाना भनेको अफगानी, गाएर, दारी भने दारी र पास्तु समात्दै आफूलाई काबुमा ल्याएछ भने चाहिँ रेडियोको नाम रेडियो काबुल भन्ने बुझ्नुपर्छ साथीहरू है त। त्यसै गरी बङ्गलादेशको चाहिँ बङ्गु भने बङ्गलादेश, बङ्गालमा भनेपछि बङ्गलादेश ब्याङ्कमा टाका पैसा भेटेर बङ्गालीलाई भनेपछि भाषा बङ्गाली भयो, बङ्गालीलाई बङ्गाल पठाइएछ भनेपछि रेडियोको नाम रेडियो बङ्गलादेश भन्ने बुझ्नुपर्छ साथीहरू। त्यसै गरी भुटानलाई भुरा भनिदिएको छु साथीहरू मैले। भुराले रोएर नेगुल्टम बाइक किनी, कुन बाइक रे? भुराले रोएर नेगुल्टम बाइक किनी, जसलाई खुवाए उसैको ब्रोडकास्टिङ गर्यो। भुरा भने भुटान, रोयल भनेको रोयल मोनेटरी अथोरिटी, नेगुल्टम भनेको पैसा
नेगुल्टम, बाइक किनु, जो पायो त्यसैले खुवायो भने जोङ्खा, भाषा जोङ्खा। अनि ब्रोडकास्टिङ भने चाहिँ भुटान ब्रोडकास्टिङ सर्भिस भन्ने बुझ्नुपर्छ रेडियो चाहिँ है साथीहरू। त्यसो भारतको त अब सबैले थाहा भइहाल्छ। रिजर्भ ब्याङ्क अफ इन्डिया, रुपियाँ, हिन्दी भाषा चाहिँ हिन्दी, अङ्ग्रेजी र रेडियो चाहिँ आकाशवाणी। त्यसरी मालदिप्सको मामाले रुपियाँ भेटेर दिव्य उपदेश दिन ठुलो भोइसमा कराउनु भएछ भने चाहिँ मामा मालदिप्स देश भयो। ब्याङ्कको नाम पनि मालदिप्स मनिटरी अथोरिटी भयो। अनि रुपियाँ पैसा भने रुपियाँ भयो। भेटेर दिव्य भनेको दिव्य भाषा दिव्य र भोइस अफ मालदिप्स ठुल्ठुलो भोइस भने चाहिँ भोइस अफ मालदिप्स। रेडियो चाहिँ नाम के हो? भोइस अफ मालदिप्स हो साथीहरू। त्यसैले नेपाल राष्ट्र ब्याङ्क, रुपियाँ, नेपाली रेडियो यो त सबैलाई आउने कुरा भइहाल्यो। त्यसै गरी पाकिस्तानको के छ? अब पर्खिराखेको स्टेटमा रुपी पाएकाले उडी ब्रोडकास्टिङ गरेछ। पर्खिराखेको स्टेटमा, पर्खी भने पाकिस्तान, स्टेट भने स्टेट ब्याङ्क अफ पाकिस्तान, रुपी भने रुपी भइहाल्यो, पाएकाले उडी भने उर्दू भाषा उर्दू ब्रोडकास्टिङ गरेछ भनेको पाकिस्तान ब्रोडकास्टिङ कर्पोरेसन भन्ने रेडियोको नाम है त साथीहरू। त्यसै गरी श्रीलङ्काको सेन्ट्रल ब्याङ्क अफ सिलोन भन्ने बुझ्नुपर्छ साथीहरू। यस पैसाको नाम रुपी र भाषा के हो? सिङ्गाली भाषा के हो रे? सिङ्गाली हो। र श्रीलङ्का ब्रोडकास्टिङ सर्भिस श्री सेन्ट्रल रुपी सिंह ब्रोडकास्टिङ। सिंह भने सिङ्गाली भाषा, ब्रोडकास्टिङ श्रीलङ्का ब्रोडकास्टिङ सर्भिसिङ रेडियोको नाम। रुपियाँ भइहाल्यो। सेन्ट्रल ब्याङ्क अफ सिलोन भइहाल्यो। श्री भने श्रीलङ्का भयो साथीहरू। त्यसै गरी अब सार्क मुलुकका सरकारी वायुलाई के भन्ने, वायुसेनालाई के भन्ने, संसदलाई के भन्ने, टेलिभिजनलाई के भन्ने, राजधानीलाई के भन्ने, यो त आइ नै हाल्छ साथीहरू। अब हेरौँ बङ्गलादेशको विमानस्थल सरकारी वायु अथवा सेवालाई के भनिन्छ भन्दा एरिना अफगान एयरलाइन्स। अफगान भन्ने बित्तिकै यसमा त थाहा भइहाल्छ। संसद नेसनल एसेम्ब्ली, टेलिभिजन चाहिँ अफगानिस्तान टेलिभिजन, राजधानी चाहिँ काबुल है साथीहरू। अब देशको नाम अफगानिस्तान भयो, सरकारी वायु त एरिना अफगान एयरलाइन्स र संसद नेसनल एसेम्ब्ली। नेसनल के हो? नेसनल एसेम्ब्ली। यो चाहिँ बुझ्नुपर्छ। अरू झुक्किने भयो भने साथीहरू नेसनल एसेम्ब्ली। संसदलाई के भन्छ अरे? नेसनल एसेम्ब्ली भन्छ। टेलिभिजनलाई अफगानिस्तान टेलिभिजन, राजधानी काबुल। यसमा झुक्किँदैन, एउटा संसदमा झुक्किन्छ, त्यो भनेको नेसनल। अफगानिस्तानलाई एसेम्ब्ली भन्ने। अब बङ्गलादेशको विमान बङ्गलादेश, यसलाई झुक्किँदैन। जातीय संसदलाई चाहिँ, टेलिभिजनलाई बङ्गलादेश टेलिभिजन र राजधानी ढाका, यसमा पनि झुक्किँदैन। सबैमा बङ्गलादेश भन्ने जोडेर आउँछ। र एउटा संसदलाई चाहिँ के भन्छ? जातीय। बङ्गलादेश बज्लादेश भनिदिउँ न, बङ्गलादेशलाई बज्लादेश भने भने जातीय संसद भनेर बुझ्नुपर्छ। अब भुटानको एरिया विमान छैन रहेछ, त्यहाँ डुक एयर रहेछ, डुक भन्ने बाइक रहेछ भनिदिउँ न, डुक। अनि संसदलाई संसदलाई बिगारेर सोङदु बनाएर छ त्यसलाई। अब भुटानी भाषामा अब भुटान टेलिभिजन थिम्पू, यो थाहा भइहाल्छ। भारतको इन्डियन एयरलाइन्स एन्ड इन्डिया, यो थाहा भइहाल्छ। संसद भइगयो। र टेलिभिजनलाई दूरदर्शन, राजधानी नयाँ दिल्ली, यसमा भन्नु पर्दैन। त्यसरी मालदिप्सको इन्टरनेसनल एयरलाइन्स र मजलिस। संसदलाई चाहिँ मजलिस, मामाले मजलिसमा भनेपछि भन्दा टेलिभिजन हेरे भन्न नि मिल्छ। टेलिभिजन मालदिप्स र राजधानी चाहिँ माले भन्ने बुझिहालिन्छ साथीहरू। त्यसै गरी नेपाल वायु सेवा निगम, एयरलाइन्सलाई के भन्छ? नेपाल वायु सेवा निगम। र संसदलाई व्यवस्थापिका संसद है। र टेलिभिजनलाई नेपाल टेलिभिजन काठमाडौँ भनी भइहाल्छ। पाकिस्तानको विमान सेवालाई के भनिन्छ? वायु सेवालाई के भनिन्छ भन्दा पाकिस्तान इन्टरनेसनल एयरलाइन्स। त्यसै गरी एको संसदलाई संसद भन्दो रहेछ। नेसनल एसेम्ब्ली र सिनेट भन्ने हुँदो रहेछ। र एको टेलिभिजनलाई पाकिस्तान टेलिभिजन कर्पोरेसन। अब यसको राजधानी इस्लामाबाद, यसमा झुक्किँदैन साथीहरू।
त्यसै गरी श्रीलङ्का एयरलङ्का यसमा झुक्किँदैन। संसदलाई पार्लियामेन्ट अङ्ग्रेजी शब्द राखेछ श्रीलङ्काले। अब अनि त्यसपछि टेलिभिजनमा रूपवाहिनी रूप भने रूप हेर्न लायक श्रीलङ्का एकदम श्रीलङ्कालीहरूको रूप राम्रो हुन्छ भन्ने बुझौँ, रूपवाहिनी र यसको राजधानी कोलम्बो भन्ने बुझौँ। त्यसै गरी सार्क मुलुकका राष्ट्रिय जनावर, पंक्षी, फुल, खेल र प्रशासनिक विभाजन के कस्तो रहेको छ भन्ने कुरा म यहाँ हजुरहरूको समक्ष प्रस्तुत गर्न गइरहेको छु। देश, जनावर, राष्ट्रिय जनावर के हो, राष्ट्रिय पंक्षी के हो, राष्ट्रिय फुल के हो, राष्ट्रिय खेल के हो, अब यसको देशलाई कसरी विभाजन गरेको छ भन्ने कुरा यहाँ हजुरहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु साथीहरू। अब देश भारत हो, जनावर राष्ट्रिय जनावर के हो, बाघ हो, पंक्षी कुन हो, राष्ट्रिय पंक्षी, राष्ट्रिय चरा कुन हो, मयूर हो, र राष्ट्रिय फुल को कमलको फुल र राष्ट्रिय खेल के हो, हक्की हो। त्यसै गरी भारतमा कसरी विभाजन भएको छ, 28 वटा प्रान्त र 8 वटा युनियन टेरिटोरी भन्ने बुझिन्छ अरे। त्यसै गरी पाकिस्तानको राष्ट्रिय जनावर माखुर, राष्ट्रिय पंक्षी च्याखुरा, राष्ट्रिय फुल चिनिया चमेली र त्यसै गरी राष्ट्रिय खेल चाहिँ हक्की र स्क्वास भन्ने बुझौँ र यसमा 4 वटा प्रदेशमा विभाजन गरेको छ साथीहरू पाकिस्तानलाई। त्यसै गरी अफगानिस्तानको राष्ट्रिय जनावर कुन हो, भेडो र राष्ट्रिय पंक्षी गोल्डन इगल र राष्ट्रिय फुल टुलिप र राष्ट्रिय खेल के हो, बुस्कासी र कतिवटा राज्यमा विभाजन गरेको छ, 34 वटा प्रान्तमा विभाजन गरेको छ। कतिवटा राज्यमा रे 34 वटा प्रान्तमा विभाजन गरेको छ। त्यसै गरी देशको नाम नेपाल, राष्ट्रिय जनावर गाई, राष्ट्रिय चरा डाफे नेपालको, राष्ट्रिय फुल लालीगुराँस, राष्ट्रिय खेल भलिबल र प्रशासनिक 7 प्रदेश 77 जिल्ला 753 स्थानीय तह नेपालको त भनिराख्नु परेन साथीहरू। त्यसै गरी बङ्गलादेशको राष्ट्रिय जनावर रोयल बङ्गाल टाइगर्स र राष्ट्रिय चरा यसमा नहेरौँ साथीहरू। त्यसै गरी राष्ट्रिय फुल चाहिँ साल्पा हो। त्यसै गरी राष्ट्रिय खेल चाहिँ के हो, कबड्डी हो। बङ्गलादेशको राष्ट्रिय खेल चाहिँ के हो, कबड्डी हो र यसमा 4 वटा विभाग 8 वटा र जिल्ला 64 वटा। विभाग 8 वटा, जिल्ला 64 वटा बङ्गलादेशलाई विभाजन गरेको छ। 8 वटा विभाग र 64 वटा जिल्लामा विभाजन गरेको छ। त्यसै गरी श्रीलङ्काको राष्ट्रिय जनावर सिंह, राष्ट्रिय पंक्षी लुइचे र त्यसपछि राष्ट्रिय फुल ब्लू वाटर लिली र राष्ट्रिय खेल भलिबल। 9 वटा प्रान्त 25 वटा जिल्ला, 9 वटा प्रान्त श्रीलङ्कामा 25 वटा जिल्ला रहेका छन्। 9 वटा प्रान्त र 25 वटा जिल्ला रहेका छन्। त्यसै गरी भुटानमा चाहिँ भुटानको राष्ट्रिय जनावर टाकिन र राष्ट्रिय पंक्षी राष्ट्रिय पंक्षी राभेन र राष्ट्रिय फुल चाहिँ ब्लू पप्पी र राष्ट्रिय खेल चाहिँ धनुषबाण। कतिवटा जिल्लामा विभाजन गरेछ, 20 जिल्लामा। के रे साथीहरू, भुटानको राष्ट्रिय जनावर टाकिन, राष्ट्रिय पंक्षी राभेन र राष्ट्रिय चरा ब्लू पप्पी र खेल चाहिँ धनुषबाण र 20 वटा जिल्लामा विभाजन गरेको छ भुटानलाई। अनौठो छ। मालदिप्सको राष्ट्रिय जनावर टुनाफिस र राष्ट्रिय पंक्षी वाटर हेन र राष्ट्रिय फुल पिङ्क गुलाब, राष्ट्रिय खेल फुटबल र 20 प्रशासनिक इकाइमा विभाजन गरेको छ मालदिप्सलाई साथीहरू। त्यसै गरी सार्क मुलुकका राष्ट्रिय जनावरहरू सार्क मुलुकका राष्ट्रिय दिवसहरू
नेपालमा असोज 3 गते संविधान दिवस मनाउँछ। त्यसैपछि भारतमा जनवरी 26 गणतन्त्र दिवस भाजा छप भन्यो। पाकिस्तानमा मार्च 23 गणतन्त्र दिवस। पाकिस्तानमा मार्च 23 गणतन्त्र दिवस। अफगानिस्तानमा अगस्त 19 स्वतन्त्रता दिवस। बङ्गलादेशमा डिसेम्बर 16 विजय दिवस। बङ्गलादेशमा डिसेम्बर 16 मा विजय दिवस र श्रीलङ्कामा फेब्रुअरी 4 लोकतन्त्र दिवस। भुटानमा डिसेम्बर 27 र त्यसै गरी मालदिभ्समा जुलाई 26 स्वतन्त्र दिवस। ओके, थ्याङ्क यू। इफ यू लाइक दिस भिडियो, कमेन्ट, सेयर, सब्सक्राइब। थ्याङ्क यू एभ्रिवान।